delete your TikTok account, first of all, go to your mobile, then click on TikTok. Now your TikTok opens, and then click on me here on the down right side. Now your profile opens, then at the top right, you can see three dots. माथि पटि दाहिने पटि माथि तीनटा थोपला देख्नु हुनेछ त्यसमा क्लिक गर्नुस् त्यसमा क्लिक गरिसकेपछि यहाँ पहिलो अप्सन छ म्यानेज अकाउन्ट त्यसमा क्लिक गर्नुस् म्यानेज अकाउन्टमा क्लिक गरिसकेपछि यहाँ थुप्रै अप्सन आउँछ त्यो मध्ये सबभन्दा तल हेर्नु हो भने देखि यहाँ तल डिलिट अकाउन्ट भन्ने एउटा अप्सन छ त्यसमा क्लिक गर्नुस् डिलिट अकाउन्टमा क्लिक गरिसकेपछि तपाईलाई एउटा भेरिफिकेसन कोड चाहिन्छ र त्यो भेरिफिकेसन कोड चाहिँ यसले तपाईलाई एसएमएस बाट पठाउँछ र यसले चाहिँ त्यो भेरिफिकेसन कोड तपाईले टिकटक जुन मोबाइलमा खोल्नु भएको त्यो मोबाइलमा पठाउँछ त्यसैले सेन्ड कोड भनेर त्यसमा क्लिक गर्नुस् राइट साइडमा यहाँ मैले सेन्ड कोड गरे यति गरिसकेपछि तपाईलाई टिकटकले एउटा मेसेज पठाउँछ जस्तै यहाँ यसले मलाई भेरिफिकेसन कोड पठाइदिएको छ 6565 म त्यो भेरिफिकेसन कोड यहाँ इन्टर गर्दैछु र यो भेरिफिकेसन कोड चाहिँ वन टाइम को मात्रै हो तपाईले एकचोटि डिलिट गर्ने कोसिस गर्नु भने यसले त यो भेरिफिकेसन कोड एकचोटि मात्र काम लाग्छ र एक जनालाई मात्र काम लाग्छ र यति गरिसकेपछि तपाईले यसमा कन्टीन्यु गर्नुस् र यो तपाईले 1 मिनेट भित्र गरिसक्नु पर्छ यो चाहिँ टिकटक डिलिट कतिखेर चाहिँ गर्ने हो भन्दाखेरि तपाईसँग यदि दुईटा एउटा भन्दा बढी टिकटक अकाउन्ट छ दुईटा छ तीनटा छ चारटा छ र तपाई बाकी सबै टिकटक अकाउन्टलाई डिलिट गरेर एउटा मात्र राख्न चाहनुहुन्छ भने चाहिँ तपाईले एउटा बाहेक बाकी आफ्नो टिकटक अकाउन्टहरुलाई डिलिट गर्न सक्नुहुन्छ अब यसले मलाई कन्फर्मेसन को लागि फाइनल चोटि डिलिट अकाउन्ट भन्ने अप्सन दिन्छ त डिलिट अकाउन्ट गर्नु भन्दा पहिला तपाईलाई यसले के भन्छ भने मैले डिलिट अकाउन्टमा क्लिक गरेर कन्फर्म गरे भने देखि यसले मेरो 30 दिन सम्म मेरो अकाउन्टलाई डिएक्टिभेट राख्छ र 30 दिनपछि चाहिँ मेरो अकाउन्ट परमानेंटली डिलिट हुन्छ र यसले के पनि भन्छ भने अहिले सम्म मैले यो अकाउन्ट डिलिट गरिसकेपछि अहिले सम्म मैले टिकटकमा जति पनि भिडियोहरु अपलोड गरेको छु जति पनि कन्टेन्टहरु अपलोड गरेको छु त्यो मैले अब कहिले पनि देख्न पाउने छुइन र त्यो मेरो पोस्ट नो मोर चाहिँ त्यो मेरो युजमा पनि हुने आउने छैन र त्यो मैले हेर्न पनि पाउने छुइन र त्यो मेरो अकाउन्ट हुने पनि छैन त्यो परमानेंटली डिलिट हुनेछ र यो मेरो अकाउन्ट अरूले देख्ने छैनन् र म आफैले पनि देख्ने छुइन यसरी तपाईले यहाँ डिलिट अकाउन्ट गर्नु हो भने देखि तपाईको अकाउन्ट परमानेंटली डिलिट हुन्छ र म मेरो अकाउन्ट चाहिँ डिलिट गर्ने वाला छुइन तपाईले चाहनु हो भने यो डिलिट अकाउन्ट भन्ने अप्सनमा डिलिट गरेर अकाउन्टलाई डिलिट गर्न सक्नुहुन्छ हस् त मेरो भिडियो हेर्दिनु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद